काम गरिरहेको जनशक्ति रोजगारीबाट बाहिरिने एकातिर खतरा छ, अर्कोतिर हरेक वर्ष श्रम बजारमा आउने नयाँ जनशक्तिले काम नपाउँदा देखा पर्ने बेरोजगारीको अवस्था त भयावह छँदैछ। श्रम बजारको माग र आपूर्ति जनशक्तिको बीचमा, काम र जनशक्तिको बीचमा तादम्यता हुन नसक्दा हुने बेरोजगारीको अवस्था पनि त्यत्तिकै गम्भीर बनिरहेको छ। यस्तो अवस्थामा सरकारले सिपयुक्त जनशक्ति उत्पादनको लागि बजेट त विनियोजन गरेको छ, तर त्यसलाई समन्वय गरेर आजको सन्दर्भमा देशभित्र र बाहिर प्रतिस्पर्धा गर्न सक्ने गरी जनशक्ति उत्पादनमा सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। एकातिर रोजगारी स्वयंमा चुनौतीको विषय त छँदै थियो, तर त्यसमा पनि COVID-19 को प्रभावले विश्वव्यापी रूपमा रोजगारीमा ठूलो चुनौती देखा परेको छ, ठूलो संकट देखा परेको छ। विश्व श्रम संगठनले यही 2020 मे 27 कामको संसारमा देखा पर्ने चुनौतीको सन्दर्भमा एउटा विश्लेषणलाई चौथो संस्करणको रूपमा सार्वजनिक गरेको छ। त्यसले भनेको छ कि यति बेला 30 करोड 50 लाख जनशक्ति कामबाट सम्पूर्ण हिसाबले बाहिरिएको छ। सन् 2020 को मध्यसम्म अर्थात् यही आउँदो असारसम्म यो अवस्था अझ गम्भीर र भयावह बन्ने देखिएको छ। यसै गरी नेपालको सन्दर्भमा पनि एउटा अनुमान गरिएको छ कि 16 लाखदेखि 20 लाखसम्म रोजगारीबाट व्यक्तिहरू बाहिरिने खतरालाई अनुमान गरिएको छ। एकातिर नयाँ आउने श्रम शक्तिको व्यवस्थापन, अर्कोतिर भइरहेको रोजगारीबाट बाहिरिने सङ्कट, यसको व्यवस्थापन ज्यादै चुनौतीपूर्ण छ। यसकारण यो चुनौतीको गम्भीरतालाई अझ उचाइबाट सम्बोधन गर्ने गरी कृषि उत्पादनमा रोजगारीका पर्याप्त सम्भावनाहरू छन्। कृषि उत्पादनमा कसरी देशलाई आत्मनिर्भर बनाउने, कसरी औद्योगिक उत्पादनमा रोजगारी सिर्जनाको हिसाबले औद्योगिक उत्पादनलाई प्राथमिकता दिने, परम्परादेखि चलिआएको वैदेशिक उत्पादित वस्तुको खपत गर्ने बजारमा परिणत भएको हाम्रो देशलाई कसरी तुलनात्मक हिसाबले उत्पादनमा आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा हामीले अझ धेरै जोड दिनु जरुरी छ। हाम्रो देशको उत्पादनलाई प्रोत्साहित गर्न सकेनौँ, उत्पादनलाई संरक्षण दिन सकेनौँ भने न देशको राष्ट्रिय अर्थतन्त्रलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउन सकिन्छ, न रोजगारीका अवसरहरू सिर्जनाको कुनै सम्भावना रहन्छ।